सो हेलो फ्याम वेलकम ब्याक टु माई युट्युब च्यानल। सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि त सन्चै छु र अनि आज चाहिँ म त्यही हो, तपाईँले थाहा छ फेरि ड्रेसमा छु, अलरेडी ड्रेसमा छु, तपाईँले थाहा छ होइन। सो अब ड्रेसमा मात्र भएर होइन, अनि राष्ट्रिय गान पनि सुनाउनु पर्यो आज होइन। कस्तो लाग्छ मेरो राष्ट्रिय गान सुनिदिनु होला होइन। सबले छातीमा हात राखेर राष्ट्रिय गान सुनिदिनु होला, म गाउँछु होइन। म स्टार्ट गरेँ है त। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्ग भम्बै पहिलेका मेची महाकाली, प्रतिकिता कोटी कोटी सम्बदाको आँचल, वीर रुगो रगन्तर सुस्तन्तर आँचल, ज्ञान भूमि शान्ति भूमि तरै पारीमा ल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बाउ जाति भाषा धर्म संस्कृति विशाल, अग्रामी राष्ट्र हाम्रो जय जय नेपाल। थ्याङ्क यू। फाइनली म कलेजमा आइसकेको छु, क्लासमा छु, म क्लासमा बसिरहेको छु नि होइन। अनि टिचर सर चाहिँ क्लासमा आएको छैन, म चाहिँ क्लासमा पढ्नु लागेको छु होइन। अनि फाइनली बाहिर सर चाहिँ हिँड्दा तर आउँछ जस्तो मैले देखिरहेको छु होइन। तर आउँछ जस्तो लागिरहेको छ, मलाई डर लागिरहेको छ, मलाई आज डर लागिरहेको छ कलेजमा। सर आउँछ क्लास चाहिँ खाली छ आज क्लास खाली के भन्छ दोस्त, के भन्छ आज हामी गएको थियो क्लासमा। कुन सब्जेक्ट चाहिँ अनि एजुकेसन नि कुन अहिले पढ्ने घन्टी हो। यसको नाम चाहिँ कृष्ण प्रसाद चौधरी। उनको नाम के अरे सुमन परियार, मेरो नाम चाहिँ प्रमोद। ए सुमन खड्का, मलाई त अलरेडी सबै चिन्छ होइन, तर सुमन खड्का र कृष्ण प्रसाद थारू मिल्ने साथीहरू हुन्छ। अनि हाम्रो तिनजना चाहिँ एउटै उसमा बस्छौँ कि बेन्चमा बसिरहेको हुन्छ होइन, हामी साथी हो। डर लाग्छ कि मलाई नि म्यामले पढ्न उठाउँछु कि भनेर डर लागेको थियो, तर उठाउनु भएन। के साइज सक्छ यस्तै गाह्रो छ यार भ्लग बनाउनु पनि। कतिले बनाऊ भन्छ, कतिले नबनाऊ भन्छ होइन। पछाडि चाहिँ कति हाँस्यो, कति बसिया कि हजुर उनको गाल ल्याएर त्यो ओट टेकेर मलाई मन पर्यो। फाइनली कलेज छुट्टी भयो। लास्ट एउटा सब्जेक्ट थियो, एउटा सब्जेक्ट छोडेर आएको कि हामीले केटाहरूले लास्ट एउटा सब्जेक्ट छोडेर आएको। हामी एउटा पढ्दैन पऱ्यो, साह्रो ढिलो गरिदियो थियो नि। अनि हाम्रो हेपी बनाउनु एउटा सब्जेक्ट छोडेर आयो हजुर। बट मैले एउटा सब्जेक्ट छोडेर आएको थिएँ मैले। अनि मैले सब्जेक्ट छोड्थेँ। हामी कहाँ छोड्ने मान्छे पनि त्यस्तो छुट्टी भइसकेपछि निस्क्यो पनि होइन, आफ्नो टाइममा निस्क्यो। हामीलाई 2 घन्टा 3 टाइम हाल्योपछि हामी के खोया जेल बस्नु यार। अनि के यारले भन्नु त भन्यो यार, आज लास्ट 2 घन्टा हाफ टाइम हालेको छ यार। 2 घन्टा हामी 1 घन्टा टिचर के गर्ने यार, ठिक हो केटाहरू भनेको कुरा पनि ठिक हो। अब केटाहरू हामी सल्भ गर्नु पऱ्यो क्या। ठिक भने केटा युट्युब के त सन्चै छौ? हाई भनिदिउ न, हाई भनिदिउ न, हाई भन न, के भनिदिउ न युट्युबमा, के भनिदिउ न, हाम्रो युट्युब च्यानलमा के माग्दिउ न, लाइक एन्ड सब्सक्राइब माग्दिउ। यो बस्ने के डिस्टर्ब गरे होला फेरि। यो रजनाको बसले काम गर्दै जेस केटल काम गर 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 चक्लेट दिएछ नि, बुङ्ग्रो मास पकाएछ भने हे तैँले पनि अहिले राम्रोसँग गरेछ है, राम्रोसँग बोलेस्, राम्रोसँग पढेस्, सिकेस्। हेर केपिएली शर्मा र पर्सेन्टेज चाहिँ जानु भइसकेको छ। बाई बाई। हाई चक्लेट खान्छु ल हो र। के भन्दैछ बोल न, बोल न। हेलो हाम्रो
पर्मद दाइको युट्युब च्यानललाई नयाँ गर्नु होला त्यही भनेर अरू के भन्ने ए तिम्रो टिकटक च्यानल टिकटक आइडी के छ रे मेरो लाग्दैन मैले आमा आमा के गरेको के तपाईँले आमाले भाइरल गर्दिन लाग्यो के नि यो आमा त आमा होइन के अनि मैले आमा भनिरहेको छु त छोराको लागि तिमी नगर्ने अरूले फेरि हेरौँ न त्यो रुमाल ढाकेको त्यही हो आज भ्लग यति नै हुन्छ सकिसकेको भ्लग चाहिँ खास गरी त्यही हो रमाइलो भयो अलिअलि ठिकठाक भयो यस्तै त होइन भिडियो यति हुन्छ आज सो भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला कमेन्ट गरिदिनु होला लाइक गरिदिनु होला भिडियो थ्याङ्क यू बाई भन्छु म बाई